तपाईँको परिचय दिनुहोस् न। नमस्ते, मेरो नाम सुरेन्द्र लामा, ठेगाना मदनपुर, के मदनपुर सबैको चाहिँ मदनपुर, हाल नुवाको जिल्ला दुर्गाडी वडा नम्बर 13 पाखुरे मेदिनी जङ्गल। यो ट्राउट पालन व्यवसाय कहिलेबाट गरिरहनु भएको छ? भयो लगभग 66 सालदेखि सुरु गरेको, बिचमा केही सबै ग्याप राखेर अहिले फेरि एक वर्ष भयो सुरु गरेको। ए, अहिले यसमा यो व्यवसायमा कतिको लगानी गर्नुभएको छ? लगानी भन्नाले त्यस्तै भयो होला, नेपाल सरकारको आफ्नो जति गरे त्यति 30-40 लाख। अहिले तपाईँको पोखरी कतिवटा सञ्चालनमा छ र कति माछा चाहिँ कतिको सङ्ख्यामा माछा पालन गरिरहनु भएको छ? पोखरी 9 छ, त्यसमा हाम्रा जम 15 राखेको थियो, अहिले सब बिक्री भएर अलिक बाँकी छ। ए, वार्षिक कति आम्दानी गरिरहनु भएको छ यो माछा पालन व्यवसायबाट, ट्राउट पालन? त्यस्तै हुन्छ, धेरै त कति हुन्छ, त्यस्तै 20-25 लाख हुन्छ। के तपाईँ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट भन्नु पऱ्यो। ए, अब आगामी केही गर्ने, भविष्यमा केही गर्ने सोच छ अझै विस्तार गर्ने केही? यसलाई अलिक पोखरीहरूलाई बैगनी ढङ्गले राखेर एउटा रिसोर्ट राखेर त्यसलाई अलिक नियन्त्रण दिने सोच राखेको छ है।